गुरु परम्परालाई हार्दिक वन्दना गर्दै हामी वेदान्त विद्याको साधनामा जुटेका छौं र यसै प्रसङ्गमा आज यहाँहरूलाई साधन चतुष्टय सम्पत्ति सम्बन्धी विषयमा अगाडि अभिमुख गराइरहेका छौं। 4 साधनको कुरा हामीले गर्यौं। नित्य विवेक, वैराग्य, समाधि सम्पत्ति र मुमुक्षुत्व। विवेक र वैराग्यको कुरा भइसक्यो। समाधि षट सम्पत्तिको सम्बन्धमा विवेचना चलिरहेको छ। सम आदि 6वटा षट साधनहरू के हुन् भन्दा सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान। यी सम आदि 6वटा साधन सम्पत्ति हुन् भनेर हामीले विगतमा चर्चा गरिसकेका छौं। सम भनेको भित्री इन्द्रियलाई नियन्त्रण गर्ने। अलि ख्याल गरेर बुझौं। सम भनेको भित्री इन्द्रियलाई नियन्त्रण गर्ने, मन सम्बन्धी कुरा। दम भन्नाले बाहिरी इन्द्रियलाई नियन्त्रण गर्ने। उपरति भनेको प्रपञ्चहरूबाट निवृत्त हुने, जसलाई योगको भाषामा हामी प्रत्याहार पनि भनेर भन्दछौँ। त्यसपछि चाहिँ तितिक्षा भनेको सहनशीलता, सहन गर्ने। अनि श्रद्धा, अनि त्यसपछि समाधान। यी 6वटा साधन सम्पत्तिको कुरा छ। आश्चर्यको कुरा, अनौठो कुरा के छ भने हामी जे काम गर्ने भन्दछौँ हरेक काम मनको आधारमा गर्ने भन्छौँ र मनको आधारमा गर्छौँ नै। हामीले जे गर्ने भन्यो हजुरहरू अहिले सुन्न बस्नुभएको छ, मन लगाएरै बस्नुभयो होला। पढ्दै हुनुहुन्छ, अब पढ्नुपर्छ क्या र भनेर मन नै लगाएर पढ्दै हुनुहुन्छ होला। हेर्दा मन लागेर हेरिएन भने हेरिँदैन। अब मन नलगाई मन साथमा नभइकन केही काम गर्न जानेकै छैन कि केही गर्नुहुन्छ। मन साथमा नभई, मनलाई साधनको रूपमा नलिई, साथ नलिइकन कुनै पनि काम आजसम्म सायद हुन त भएको छ तर थाहा पाउनु भएको छैन। हजुरहरूले बुझ्नुहुन्छ, भएको छैन। कुन भएको छ त्यो पछि कुरा गरौँला। मन बिना, मनलाई साधनको रूपमा साथमा नलिइकन कुनै पनि काम गर्न नसक्ने, नजान्ने यस्तो व्यक्तिले, यस्तो हजुरले अब कुरा गर्दै हुनुहुन्छ मनलाई नियन्त्रण गर्ने। मनलाई नियन्त्रण गर्ने कुरा मनसँगै सल्लाह गरेर हुँदैछ। यो त कस्तो खाले सल्लाह भयो भने नि, इजरायलले प्यालेस्टाइनीहरूलाई खत्तम गर्नका लागि सल्लाह गर्न प्यालेस्टाइनीहरूसँगै गएर परामर्श गर्ने र प्यालेस्टाइनीहरू हो म तिमीहरूलाई समाप्त गर्दैछु, कसरी समाप्त गर्ने होला लौ त सल्लाह देऊ त भनेर उनीहरूसँगै बसेर सल्लाह गर्ने। यो त सम्भव छैन। एउटा पार्टीको कार्ययोजना जसले अर्को पार्टीलाई चाहिँ सधैँका लागि थल बसाउन खोज्छ, उठ्नै नसक्ने गरी अपदस्थ गर्न खोज्छ, त्यो विपक्षी पार्टीको विरुद्ध सरसल्लाह गर्न उसैसँग बसेर परामर्श गरे जस्तै। मन बिना कुनै काम गर्न सकिँदैन, तर हामी फटाफट साधनाका कुराहरू पढिरहेका छौँ जसलाई मनै अगाडि सारेर लिइरहेका छौँ, भनिरहेका छौँ। त्यसकारण जतिसुकै यहाँ कुराकानी गरे पनि पहिला मनको हविगत, मनको गतिविधि र मनलाई कता अल्मल्याउने हो कि अथवा झुक्क्याउने हो कि अथवा उसलाई मदिरा पिलाइदिने हो कि अथवा उसलाई कहीँ किलो ठोकेर बाँध्ने हो कि कुनै एउटा प्रक्रियाबाट मनभन्दा 2 कदम अगाडि नबढेसम्म मनकै सेरोफेरोमा बसेर मनको नियन्त्रणको सल्लाह कसरी हुन सक्छ? यो चाहिँ एउटा आश्चर्यको विषय छ, एउटा विचारको विषय छ। ठिक छ, एउटा मार्ग छ अर्को हामीसँग, एउटा अर्को तरिका छ जुन तरिकाले मनलाई थाहा नदिइकन एउटा मदिरा पिलाएर उसलाई अथवा एउटा कुनै मादकता, एउटा कुनै जादुगरी या कुनै मोहित बनाउने प्रक्रिया अवलम्बन गरेर उसलाई अल्मल्याइन्छ अनि त्यसपछि सम्मोहन प्रक्रियाद्वारा उसलाई चाहिँ अमनी भावमा पुर्याइन्छ। मनको आफ्नो क्रियाकलापहरू नै ऊ चाहिँ छोड्न सक्छ अथवा ऊ लटपटिन सक्छ। त्यो भनेको उपासना हो, त्यो भनेको भक्ति हो। त्यहाँनेरि थाहा नै पाइँदैन कि मन कहाँ छ।
मनले के गर्छ? मन खोइ भगवान कृष्णको लीलाको क्रममा एउटा प्रसङ्ग आउँछ। उद्धवलाई भगवान कृष्णले गोपीहरू भएको ठाउँमा भेट्न पठाउनु। मसँग भेट हुन नपाउँदा गोपीहरू चिन्तित होलान्, उनीहरूलाई म आत्माको रूपमा सर्वत्र व्याप्त छु भनेर भनिदिने अनि ज्ञान सिकाइदिने काम गर्नु पर्यो भनेर उद्धवलाई पठाउनु भयो। उद्धव वहाँ जाँदा उनीहरू भगवानको सम्झनामा, भगवानको प्रेममा, प्यारमा, भक्तिमा, श्रद्धामा, भक्तिमा, प्यारमा उनीहरू मदमस्त छन्। उनीहरू ती प्यारकै सम्बन्धमा, प्यारद्वारा नै यति विक्षिप्त, यति विचलित भइरहेका छन् कि उनीहरू कृष्ण अनि अहिलेको सुधबुध सब कुरा समाप्त भइसकेको छ। उद्धवले भन्नुभयो, तिमीहरू यसरी बेचैनीमा नबस, कृष्ण छिटै आउँछ, आएन भने पनि केही छैन। कृष्ण तत्त्व भनेको आत्मा हो। यो मन, बुद्धि, अहङ्कार यी सबभन्दा पर रहेको आत्माको रूपमा बुझ्ने हो। त्यो आत्मतत्त्वलाई विचार गर, यो मनको पछि नलाग, यो मनलाई नियन्त्रण गर, या त्या भनेर उद्धवले सम्झाउँदै गर्दा उनीहरू यादै गर्दैनन्, टोलाउँछन्, थाहै गर्दैनन्। र हिन्दीमा एकजना सूरदास सायद कवि हुनुहुन्थ्यो प्रसिद्ध, उहाँले भन्नुभएको बा मीराबाईको कसैको पद्य छ, दोहा छ, त्यहाँ के कुरा बताइएको छ भने मन दुईटा छैनन्। एउटा मन त श्यामसुन्दरले चोरेर लगिसक्यो, अब यसबाहेक कुनै पनि काम गर्ने हैसियत छैन, यो मन छैन। अब तिमीले के भन्यौ म सुन्दिनँ, किनभने म बुझ्दिनँ, किनभने मनै छैन। अब मनै छैन यता। त्यो मन, त्यो भक्तिद्वारा, त्यो प्रेमद्वारा, भक्ति माने विशुद्ध भगवानप्रतिको अभिमुखी माने प्रेम, जसले गर्दा प्रेमले दुईलाई एक बनाइदियो। प्रेम गली अति साँकुरी, तामे दो न समाय। प्रेमको अति साँगुरो गलीमा दुईजना अड्तैनन्, कि तिमी छौ कि म छु, या तिमी र म दुईटामा एक भएर मात्रै छौँ, अरू दुई नै छैनौ। मैले कसले कसलाई प्रेम गरेको भन्ने नै याद छैन। एउटा यो प्रक्रिया छ, जुन प्रक्रियाले मनको अस्तित्वलाई समाप्त नगरी, मनको सीमा उल्लङ्घन नगरिकन, मनकै परिधिभित्र रहेर पनि मनको चञ्चलता, मनको विक्षेप आफै आफसे आप निवृत्त हुन्छ। एउटा यो प्रक्रिया थोरै बुझ्न सहज छ। उदाहरणको लागि भगवत ध्यानमा, भगवत चिन्तनमा, भगवानको प्रेममा मदमस्त हुँदा मन अन्यत्र नजानु स्वाभाविक हो। अब हामी त्यो अवलम्बन पनि गरिरहेका छैनौँ अहिले, तर कुरा गरिरहेका छौँ मनको नियन्त्रणको। अब यो कसरी सम्भव छ? यस सम्बन्धमा केही दिन अगाडि हामीले जो वैराग्यको प्रकरणमा चर्चा गरेका थियौँ, हामीले आजसम्म बुझेको वैराग्यभन्दा छुट्टै ढङ्गले वैराग्यलाई बुझ्नुपर्छ। त्यस्तै इन्द्रियको निग्रह भनेको पनि हामीले बुझेको प्रक्रियाभन्दा, शास्त्रकारले के कहाँ बताउँछन् त्यहाँ विभिन्न प्रक्रिया छन्, ती विभिन्न प्रक्रियाको पनि निष्कर्ष निकालेर हामीले आजसम्म बुझेको प्रक्रियाभन्दा भिन्नै तरिकाले मनको सीमाभन्दा हामी दुई कदम पर जान्छौँ। अब मन के हो? मन आफैमा कुनै चिज होइन, त्यो कुनै पदार्थ होइन र कुनै केही मनले गर्न सक्नेवाला छैन भन्ने कुरा वेदान्त परम्परामा बताइएको छ। मन एउटा जड तत्त्व हो। मन एउटा ऐना जस्तो, मन एउटा चाहिँ एउटा स्वच्छ तर प्रतिबिम्बग्राही। मनको आफ्नै हैसियत छैन, मन आफैले केही गर्न सक्दै छैन। मन जड हो। तर मनको नजिकमा, मन भन्नाले हामी मन, बुद्धि, चित्त, अहङ्कार चारवटैलाई अन्तःकरणको रूपमा एक ठाउँमा बुझेर कुरा गर्दैछौँ। चैतन्यको साथ पाएर मनमा यी विभिन्न किसिमका विक्षेपहरू देखा परिरहेका छन्। हामी त्यो चैतन्य तत्त्वको, जुन चेतनाको आधार पाएर मनले चाटुकरी गर्दैछ, हो त्यो चेतनाको आधार, चेतनाको आश्रय, चेतनाको स्वरूपमा अवस्थित हुँदा मनलाई जित्नु पर्दछ भन्ने कुराको कुनै तुक रहँदैन। अझ कुरा बुझिएन होला। लौकिक उदाहरण नै दिने हो भने मन्त्रालयमा अथवा दरबारमा राजासँग भेट्नका लागि जाँदै गर्दा पहिला ढोकेले त्यहाँको के भन्छ पालेले, गेटपालले धेरै कुराहरू सोध्छ अनि पास नभएसम्म जान दिँदैन, अथवा पर्खिनुहोस् भन्छ, 2 घण्टा पर्खाइदिन्छ।
जब उसले थाहा पाउँछ यसको सम्बन्ध सिधा महाराजसँग छ, अब त्यसपछि अर्को दिन भेटिँदा उसले हिजो धेरै पटक सोधेको, धेरै क्वेसनहरू गरेको त्यो पाले भोलिपल्ट आफैले हामीलाई भेट्ने बित्तिकै अनि नमस्कार गर्छ, सलाम ठोक्छ, अनि उसले बाटो छोडिदिन्छ। अब उसको आफ्नो सीमाभन्दा 2 कदम हामी अगाडि बढिसक्यौँ। हामी त यस्तो, मलाई त यस्तो अनुभव भइरहेको छ कि मन जित्छु भनेर मनको चञ्चल बाँदरको पछि लागेर बस्नुभयो भने मनको विजय हुनु भनेको मनसँग पैँठाजोरी खेलेर, मनसँग कुस्ती खेलेर, मनसँग चाहिँ यो हात लडाउने के भन्छ पन्जा लडाएर कसैले जित्नेवाला पनि छैन र जित्न त्यति सहज पनि छैन। तर परम दृष्ट्वा निवर्तते जो गीताको सिद्धान्त छ, स्वस्वरूपानुसन्धान, स्वात्मतत्वानुसन्धान, तदा द्रष्टुः स्वरूपे अवस्थानम, जो यो चिन्तन छ, यो चिन्तनलाई यदि हामीले क्रियान्वयन गर्न सक्यौँ भने, त्यो स्थितिमा हामी स्थिर भएर रह्यौँ भने मन आफै दास बनेर, मन आफै सेवक बनेर, मन आफै सहयोगी बनेर हात जोडेर आइपुग्छ। त्यसपछि मनका क्रियाकलापहरू विरोधी विद्रोही नभएर सहयोगी हुन्छन्। त्यसकारणले सहयोगीलाई त्यति धेरै बिचकाइरहनु जरुरी छैन। जति हामी मनलाई जित्छौँ भनेर झगडा गर्दैछौँ, मनसँग पन्जा लडाएर जित्नेवाला छैनौँ। हामी तत्त्व साक्षात्कारमा, तत्त्व चिन्तनमा, तत्त्वबोधमा 2 कदम अगाडि बढ्दा मनमाथि पूर्ण विजय त्यसपछि हुन सक्छ। यस विषयमा अरू पनि विचार विमर्श फेरि एकछिन पछाडि गरौँला। अहिले हामी यस सम्बन्धमा हाम्रा केही शास्त्रीय विचारहरू, शास्त्रीय चिन्तनहरू जुन हामीले हिजोको प्रसङ्गमा पनि कुरा अगाडि बढाइसकेका छौँ, ती कुराहरू हामी गर्दछौँ। योगका लागि पनि, योगको प्रकरणमा पनि चित्त निग्रह, चित्त निरोधको धेरै ठुलो महत्त्व बताइयो। त्यसपछि वेदान्त प्रक्रियामा पनि इन्द्रिय नियन्त्रणलाई धेरै महत्त्वका साथ बताइयो। तर इन्द्रिय निग्रहकै दृष्टिले त्यति सफल हुन सक्दैन। इन्द्रिय निग्रह त्यतिखेर सफल हुन्छ जतिखेर हामी ब्रह्मात्मना स्थिर भएर रहन सक्छौँ। यो कुरा सायद यो विवेक चूडामणिमा आएको यो एउटा श्लोक छ। एकान्त स्थितिरिन्द्रियो परमणे हेतुर्दमश्चेतसः संरोधे कारणं समेन विलयम् यायात् अहं वासना। यो 368औं श्लोक रहेछ। तेनानन्दरसानुभूतिरचला ब्राह्मी सदा योगिनः तस्मात् चित्तनिरोध एव सततं कार्यः प्रयत्नो मुनेः। चित्त निरोधलाई महत्त्व दिने, तर चित्त निरोधको पर्यवसान कहाँ पुग्छ त भन्दा ब्रह्मानुभूतिमा पुग्छ। ब्रह्मानुभूतिमा नपुगिकन चित्त निरोधको पूर्णता हुन सक्दैन। यो यसभन्दा अघिल्लो श्लोक यो ज्यादै महत्त्वपूर्ण छ। तल्लो श्लोक लेख्ने चिन्ता भन्दा माथिल्लो श्लोक मात्रै लेख्नु होला। योगस्य प्रथमं द्वारम, यति श्लोक भए पुग्छ हजुरहरूलाई। योगस्य प्रथमं द्वारम वाङ् निरोधो परिग्रहः, वाङ् निरोधो परिग्रहः निराशा च निरीहा च नित्यमेकान्तशीलता। योग प्रकरणमा पनि योगको पहिलो ढोका वाङ् निरोधः भनेको वाणीको निरोध। जुन विषयलाई हामीले वैराग्यको निरूपणको प्रकरणमा बताएका थियौँ त्यही विषय यहाँ आउँछ। वाङ् निरोधः पहिलो योग सम्बन्धी महलमा प्रवेश गर्नका लागि ढोका हो। पहिला वाणीको निरोध। वाणीको निरोध अर्थात् वचनलाई बढी प्रयोग नगर्नु, अर्थात् बढी नबोल्नु, अर्थात् बोलाइलाई कम गर्नु। यो
एउटा अर्को विज्ञानसँग पनि सम्बन्ध छ। हामीले जो भोजन गर्छौँ, खाना खान्छौँ, यसको एउटा स्थूल अंश चाहिँ मल बनेर बाहिर निस्किन्छ। दैनिक रूपमा हामी मल विसर्जन गर्छौँ। त्यसको अलिकति सूक्ष्म रस जो हो, रसबाट रगत बन्दै, रगतबाट मांस बन्दै, मांसबाट मेद, मेदबाट मज्जा, मज्जाबाट अस्थि, मेदबाट अस्थि, अस्थिबाट मज्जा, मज्जाबाट शुक्र बन्दै 7 धातुको क्रममा त्यो शुक्रको रूपमा परिवर्तित हुन्छ। रसाद रक्तम ततो मांसम, मांसात् मेदः प्रजायते, मेदसोऽस्ति ततो मज्जा, मज्जाया शुक्र सम्भवः। वीर्यको रूपमा, तेजको रूपमा, शुक्रको रूपमा जो अन्नको परिपाक हुँदै गयो, अब त्यसपछि त्यसको पनि सूक्ष्मतम अवस्था चाहिँ वाणीसँग सम्बन्ध छ भन्ने छ। वाक्क्षय र शुक्रक्षयको सम्बन्ध भएको कुरा गर्दछन्। शुक्रक्षय भन्दा पनि वाक्क्षय चाहिँ अलि बढी खतरा हुन्छ भनेर योगीहरू, मुनिहरू वचनको नियन्त्रणमा बढी महत्त्व दिन्छन्। किनभने पहिलो एउटा प्रकरण मतलब यो चित्त निरोधको चाहिँ आरम्भिक चरण भनेको वाणीको नियन्त्रण। अब त्यसपछि दोस्रो त्यसको चरण भनेको चाहिँ मनको नियन्त्रण। मनको नियन्त्रणलाई नै यहाँ अपरिग्रह भनेर पनि बताइयो। अपरिग्रह भनेको वस्तु सङ्ग्रह गर्ने इच्छा नहुनु, प्रत्याहारमा स्थिर रहनु, निराशा च निरीहा च आशा रहित हुनु र इहा रहित हुनु, नित्यम एकान्तशीलता, एकान्तमा नित्य निरन्तर बस्ने अभ्यास हुनु। यहाँ एकान्त शब्दको अर्थ के हो त? हजुरहरूले एकान्त भनेको सुनसान ठाउँ भन्ने अर्थ लिनुभएको छ। एकान्त शब्दको अर्थ हो एक भनेको एक, अन्त भनेको निष्कर्ष, निर्णय, अन्तिम निश्चय। एक ब्रह्म तत्व, एक परमात्मा तत्व, एक परम तत्व चाहिँ जो आफ्नो जीवनको लक्ष्य हो, उद्देश्य हो, प्राप्ति हो, उसमा निरत रहनुलाई नै एकान्तशीलता भनेर बताइयो। योगस्य प्रथमम द्वारम, योगको पहिलो ढोका के हो त भन्दा वाङ निरोध, वाणीको निरोध गर्नु। किनभने वाणीकै फेरि सूक्ष्मतम अवस्था मन। हामी अन्न खाएपछि जस्तो अन्न खान्छौँ त्यस्तै मन बन्छ भन्ने चलन छ नि। जस्तो अन्न खान्छौँ त्यस्तै अन्नबाट सप्तधातुको क्रम पुरा गर्दै शुक्र बन्छ। शुक्र अर्थात् वीर्य। अनि शुक्रबाटै फेरि वाणी र शुक्रबाट अनि वाणीबाट फेरि मन। यो एउटा निर्माणको क्रम हो। यद्यपि मनको निर्माण हुने होइन, मनको शैलीको निर्माण हो। त्यसकारण हामी जस्तो भोजन गर्दछौँ मन त्यस्तै बन्दछ भन्ने प्रसिद्धि छ, शास्त्रको प्रसिद्धि छ। त्यसैले चित्त निरोधका लागि चित्तको उपयोग गरेर पैँठाजोरी खेल्नुभन्दा चित्तको स्वभाव निर्माण कसरी भइरहेको छ त्यसको अभ्यास गरेर त्यसलाई स्वाभाविक रूपमा एउटा रूपान्तरित गरिदिने काम हाम्रो साधनाको एउटा प्रक्रिया हो। अब पहिलो प्रक्रिया त हामी आहार विहारमा, सन्तुलित आहार विहारमा, खानपिनमा, बोलचालमा यो हरेक ठाउँमा आएकै छ। त्यसपछि चाहिँ वाणीको प्रयोग, वचनको प्रयोग, बोलीको प्रयोग। अझ यतिसम्म कि हामी त उपदेश सुन्ने बेलामा पनि बोली भन्दा, वाणी भन्दा मौनबाट दिएको उपदेश अझै महत्त्वपूर्ण छ। वाणीको आवश्यकता त्यतिखेर छ जतिखेर बहिर्मुखी चित्तवृत्तिलाई थोरै अभिमुख बनाउने काम यो मानसिक क्रिया नै हो। हामी क्रिया निवृत्तिको कुरा गर्दैछौँ। त्यहाँ पुग्दा खास उपदेश चाहिँ वाणीबाट भन्दा पनि मौनबाट। वाङ निरोधो परिग्रह, वाङ निरोध अर्थात् वाणीको निरोध गर्नु। अनि अपरिग्रह भनेको अनावश्यक वस्तुहरूको सङ्ग्रह नगर्नु। वस्तुको सङ्ग्रहलाई परिग्रह भन्छन्। अपरिग्रह भनेको अनावश्यक वस्तुहरूको सङ्ग्रह नगर्नु। यहाँनेरि अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु भन्ने भित्र हजुरहरूले एउटा त ठान्नुभयो होला, घरका सामग्रीहरू, वस्तुहरू, कपडाहरू, खानपिन मतलब गहना अथवा भाँडाकुँडाहरू सङ्कलन नगर्नु, यो पनि हो। यति नै बुझ्दा पनि केही फरक परेन।
तर अपरिग्रह भनेको त्यो वस्तुकै परित्याग, वस्तुकै परिग्रह नगर्नु भन्नेसँग भन्दा पनि अझ बढी परिग्रह गरेर हैरान पार्ने काम मनकै छ। त्यो मनको परिग्रहलाई परित्याग गर्नु यो अझ वास्तविक अपरिग्रह हुने भयो। निकै ठुलो कन्टेनर, निकै ठुलो भारी, निकै ठुलो बोरा, निकै ठुलो कार्टुन बोकेर हिँडिरहेको छ, जहाँ वस्तुहरू विषयहरूको धेरै ठुलो गन्दगी, धेरै ठुलो फोहोर, जसको कुनै उपयोगिता छैन, कुनै काम छैन, त्यसको सङ्कलन दिमागमा भइरहेको छ, विचारमा भइरहेको छ, अन्तःकरणमा भइरहेको छ। त्यसलाई हल्का बनाउने, त्यसलाई खाली बनाउने तत्त्वबोध छ नि, तत्त्व साक्षात्कारका लागि जति हामी भाँडो खाली बनाउँछौँ त्यति हाम्रो विचार खुल्न सक्छ। हामी चित्त निग्रह गर्ने क्रममा अझ बढी त्यो भाँडोलाई क्रियाशील अथवा भाँडोमा अरू कन्टेनरहरू थप्दै गर्ने, अरू झाडुहरू थप्दै गर्ने, अरू चाहिँ जे हुन् वस्तुहरू थप्दै गर्ने र तिनीहरूकै फोहोर जम्मा गर्ने भयो भने पनि काम छैन। त्यसकारण अपरिग्रह भनेको सङ्ग्रह रहित हुनु, वस्तु रहित हुनु, खाली हुनु, रिक्त हुनु, पूर्ण हुनु। तर कस्तो पूर्णता भन्दा अनावश्यक वस्तुहरूको परित्यागबाट आफू आफैमा पूर्ण। अपरिग्रह। अपरिग्रहको प्रसङ्गमा याद आइरहेको छ, चितवनतिर अथवा तराई क्षेत्रतिर इनार खन्ने काम हुन्छ। इनार खन्नका लागि पैसा खर्च गरिन्छ, इनार खन्नका लागि योजना बन्छ, इनार खन्नका लागि मान्छे लगाइन्छ, धेरै प्रयास हुन्छ, तर परिणाममा इनार खन्ने भनेको काम केही पनि गरिएको हुँदैन। त्यहाँ भएको माटो फ्याँकिन्छ। अरू कुनै निर्माण गर्ने होइन, अरू कुनै तयार ल्याउने होइन, अरू कुनै काम गर्ने होइन, कुनै धरहरा बनाउने होइन, कुनै घर बनाउने जस्तो पनि होइन। इनार खन्ने भनेको के हो त भन्दा त्यहाँ भएको माटो फ्याँकिदिने। इनार कहाँ छ त? पहिल्यै छ। पानी पहिल्यै थियो, जमिन पहिल्यै थियो, तर इनारको लागि आवश्यक जमिनमा पनि पुरिएको जो माटो थियो त्यो माटो फ्याँकिदिएपछि माटो भने एक किसिमको विकार, इनारलाई ढाक्ने चिज, इनारलाई ढाक्ने विकारलाई, इनारलाई ढाक्ने विजातीय तत्त्वलाई हटाइदिएपछि त्यहाँ स्वतः इनार तयार भयो, स्वतः पानी तयार भयो। त्यहाँ बाहिरबाट लगेर पानी राखिँदैन। चित्त निरोधको महत्त्वपूर्ण उपाय भनेको चित्तमा नयाँ भारी बोक्न नदिने, नयाँ भारी बोक्ने क्रियाकलापमा सहयोग नगर्ने। जब चित्त खाली छ, चित्त भनेको त एउटा पारदर्शी हो, स्वच्छ चिज हो, अन्तःकरण हो, खाली हो, प्रतिबिम्बग्राही हो, त्यहाँ नै आत्माको, परमात्माको स्वरूपको अनुभूति हुन थाल्छ, त्यही नै प्रतिबिम्बित हुन थाल्छ, त्यही नै देखा पर्न थाल्छ, स्वस्वरूपको अनुभव त्यही हुन थाल्छ। बस मात्र के हो? अपरिग्रह, अनपेक्षित वस्तुहरू हटाइदिने। खाली भएको बेला मनमा कुराहरू आइरहन्छन्, चिन्तन गरिरहन्छ, त्यो चिन्तन गरिरहने प्रक्रियालाई विश्राम दिने, बस यति नै हो अपरिग्रह। यति बुझ्यो भने अरू कुरा पनि आफै बुझिन्छ। निराशा, आशा रहित हुने, निरीहा इहा चेष्टा रहित हुने र एकान्तशीलता, कामनाको परित्याग गर्ने, नित्य एकान्तमा रहने, यो चाहिँ योगको पहिलो द्वार हो। यो चाहिँ विवेक चूडामणिको श्लोक हो। मलाई यो याद आएको थियो, त्यसैले यो प्रसङ्गलाई अगाडि बढाएँ। यहाँनिर अरू दुईटा श्लोक छन्। हजुरहरूले कति टिप्न सक्नुहुन्छ, म यसलाई थोरै सङ्केत गर्छु। वाचम नियच्छात्मनि तं नियच्छ। वाचम नियच्छ, मैले अघि कुरा उठाउँदै थिएँ, वाणीलाई पहिला संयमित गर, वाणीलाई संयमित गर भन्या छ। अब तर एउटा समस्या के छ भने कुनै पनि वस्तुलाई जब हामी फ्याँक्ने कुरा गर्दैछौँ भने कहाँ फ्याँक्ने, कसरी फ्याँक्ने भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। अहिले काठमाडौँतिर त निकै यो ठुलै समस्या होला। घरमा फोहोर छ, लकडाउनको बेला छ, फोहोर उठाउने गाडी आउँदैन, सायद आउँछ होला, मान्यौँ आउँदैन। घरको फोहोर घरभित्र राखौँ, घरभित्र फोहोर बाहिर लैजाउँ, कहाँ राख्ने? गाडी आउँदैन, बाहिर फ्याँक्यो भने टोलवासीहरूले झगडा गर्छन्, कहाँ राख्ने? यसलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्नु पनि धेरै ठुलो समस्या छ।
अब बाणीलाई नियन्त्रण गर्ने भन्यो भने बाणीलाई नियन्त्रण गर्न बाणीलाई लगेर कहाँ विसर्जन गर्ने भन्ने छ। शङ्कराचार्य भन्नुहुन्छ वाचम नियच्छात्मनि तम नियच्छ। बाणीलाई मनमा नियन्त्रण गर। बाणीलाई नियन्त्रण गर्ने आधार मन हो, किनभने बाटो त क्रम त त्यही हो नि। बाणी त्यसभन्दा पर मन। बाणी अर्थात् इन्द्रियहरूको पनि प्रतिनिधि हो। उपनिषदमा विशेष गरी छान्दोग्य उपनिषदमा बाणीको र बाघ आदि इन्द्रियहरूको र मनको चाहिँ बीचमा विवाद भएको भन्ने खाले कुराहरू, प्राणको विवाद भएको भन्ने कुराहरू आउँछ कतिपय ठाउँमा। बाणीलाई मनमा नियन्त्रण गर। अब मनलाई कहाँ लगेर नियन्त्रण गर त भन्दा तम बुद्धौ नियच्छ। बुद्धिमा लगेर बाणीलाई के अरे मनलाई नियन्त्रित गर। मनको र बुद्धिको हुन त मनलाई इन्द्रियको कोटीमा पनि राखिन्छ। इन्द्रियको कोटीमा राख्दा मन इन्द्रिय पनि हो, तर अन्तःकरणको कोटीमा राख्दा त्यो बुद्धि अहङ्कार चित्तहरू जस्तै उही नै हो। मन बुद्धि चित्त अहङ्कार यी अन्तःकरणका 4 वृत्तिहरू हुन् भनेर बताइएको छ। यी वृत्तिको सम्बन्धमा पछि प्रसङ्ग आउनेछ, हामी जहाँ पुग्छौँ त्यहाँ। अहिले यति नै बुझौँ कि बाणीलाई मनमा नियन्त्रण गर, समर्पण गर। मनलाई लगेर बुद्धिमा नियन्त्रण गर, बुद्धिमा समर्पित गर। बुद्धिलाई पनि लगेर कहाँ लैजाऊ त भन्दाखेरि बुद्धिको साक्षीमा लगेर नियन्त्रण गर। बुद्धिको साक्षीमा लगेर त्यसलाई विश्राम गर्न देऊ। साक्षी आत्मा भन्नाले एउटा देहद्वयावच्छिन्न चैतन्य भनौँ। बुद्धिलाई थाहा पाउने एक किसिमको प्रमाता भएको छ, त्यसकारणले साक्षी भनिएको छ। एक किसिमले प्रमाता भनौँ भने उसलाई जीव भन्न मिल्छ, तर साक्षी भन्नाले कुटस्थ चैतन्य भन्दा राम्रो। कुटस्थ चैतन्य र ब्रह्म चैतन्य भनेको फरक होइन, यस विषयमा हामी पछि चर्चा गर्नेछौँ। तर थोरै कुटस्थ चैतन्य भन्ने बित्तिकै अर्थात् साक्षी भन्नु कुटस्थ भन्नु एउटै हो। अलिकति पछाडि हामी पढ्दै जाँदा त्यहाँ पुग्छौँ, हजुरहरू नहतारिनु होला, बुझ्छौँ हामी केही समय पछाडि। कुटस्थ चैतन्य भनौँ अथवा साक्षी चैतन्य भनौँ, त्यो चैतन्य भनेको यो शरीरभित्र, शरीरको घेराभित्र चाहिँ रहेको तर वस्तुतः नघेरिएको, तर अहिले घेराभित्र रहेको जो शुद्ध चैतन्य हो। अन्तःकरणको पन्जाभित्र, अन्तःकरणको पचेटाभित्र नअल्मालिएको जो शुद्ध साक्षी चैतन्य हो। त्यो साक्षी चैतन्यमा बुद्धिलाई पनि गएर विसर्जन गरिदिनु। अनि त्यो साक्षी चैतन्य त पूर्ण चैतन्यकै स्वरूप हो। पूर्ण चैतन्यमा, ब्रह्म चैतन्यमा लय नै भइहाल्छ। यति गर्दा तिमी परम शान्ति प्राप्त गर्दछौ। यो इन्द्रिय निग्रहको समको गन्तव्य लक्ष्य त्यो हो। हामी एकदम टुक्रा पारेर वैराग्य छुट्टै चिज हो, यो दायाँ खल्तीमा राख्छु, सम छुट्टै चिज हो, यो देब्रे खल्तीमा राख्छु, अनि इन्द्रिय के अरे दम चाहिँ अलि झोलामा राख्छु भनेर छुट्टा छुट्टै बुझ्ने चिज होइन। यिनीहरू अन्योन्याश्रित छन्, यसरी बुझ्न सकिन्छ। सम दमको पूर्णता नै तत्त्वबोध हो, तत्त्व साक्षात्कार हो। तत्त्व साक्षात्कार नभइकन समदमको पूर्णता हुँदैन। तर समदमको आरम्भको अभ्यास चाहिँ हामी आरम्भमा यही प्रक्रियाले गर्दै गर्छौँ। यस प्रकार समको अभ्यास, दमको अभ्यास हामी गर्दैछौँ। वैराग्य र बोध त झन् सबैभन्दा महत्त्वपूर्ण चिज हुन्। जसरी चरा उड्नका लागि 2टा पखेटा चाहिन्छन्, त्यसै गरी वैराग्य र विवेक 2टा त पहिलो यात्राको शुभारम्भ नै हो। यी 2टा बिना हामी मुक्ति रूपी तलामाथि चढ्न सक्दैनौँ। 2टा मध्ये एउटा मात्रै भए पनि हुन्छ भन्ने पनि हुँदैन। वैराग्य र बोध 2टा एक आपसमा अन्योन्याश्रित छन्। एउटै रथका 2टा पाङ्ग्रा, एउटै पक्षीका 2टा पख, एउटै सिक्काका 2 पाटा। यस प्रकार वैराग्य र बोध त पहिला छँदैछ। वैराग्य र बोध सँगसँगै हामी समका दमका कुराहरू पनि गरिरहेका छौँ। यो पछिल्लो श्लोक पनि टिप्न सक्नुहुन्छ भने मिठो छ। गुरुहरूले बारम्बार उच्चारण गरिरहनुहुन्थ्यो, पिताजीले उच्चारण गरिरहनुहुन्थ्यो। कण्ठ भइरहेको श्लोक आज वैराग्य र बोधको प्रसङ्गमा हजुरहरूलाई उपयोगी होला भन्ने लागेर यहाँ
उठाइएको छ। वैराग्य बोधौ पुरुषस्य पक्षिवत। संस्कृत पढाइ पनि मिठो, उच्चारण पनि मिठो, झन्नै बुझिने पनि छ र हामीलाई साधनामा सहयोगी पनि छ। किन नपढ्ने? हजुरहरू पढ्न तयारी हुनुहुन्छ। यतिमध्ये कतिले श्लोकहरू कण्ठस्थ पनि गर्नुहुन्छ होला। कण्ठस्थ गर्छु भनेर प्रयासका साथमा होइन, तर स्वाभाविक रूपमा त्यहाँ मन लाग्यो भने कण्ठस्थ हुन सक्छ। हजुरले गर्ने होइन, आफै हुन सक्छ। वैराग्य बोधौ, वैराग्य र बोध यी दुईटा पुरुषस्य पक्षिवत, मानौ चराको लागि पक्षी पुरुष पक्षी चाहिँ छ। पक्षिवत पुरुषस्य भनेको पक्षी अर्थात् चरा बराबरको पुरुषको चाहिँ वैराग्य बोधौ, वैराग्य र बोध यी दुईटा चाहिँ पक्षौ बिजानीहि, दुईटा पख हुन् भनेर बुझ्नु। हे विचक्षण, हे विद्वान अथवा हे निपुण विचार भएका तिमी साधक, साधकलाई सोधिरहेको छ, भनिरहनु भएको छ। विमुक्ति सौधाग्र तलाधिरोहणम, सौधाग्र भनेर बुझ्नु भएन होला, महलको माथिल्लो तलको अधिरोहण त बुझिहाल्नु भयो, तलामाथि चढ्ने काम। ताभ्याम बिना, यी दुईटा नभइकन, यी दुईटामा एउटै छैन भने पनि एउटा मात्रै पङ्खबाट मुक्तिरूपी महलको माथिल्लो तलामा कोही पनि जान सक्दैन। अर्थात् मोक्ष प्राप्तिका लागि वैराग्य र बोध यी दुवै अति आवश्यक छन्। वैराग्य बोधौ पुरुषस्य पक्षिवत, पक्षौ बिजानीहि विचक्षणत्वम्, विमुक्ति सौधाग्र तलाधिरोहणम्, ताभ्यां विना नान्यतरेण सिद्ध्यति। वैराग्य बोधौ पुरुषस्य पक्षिवत, वैराग्य र बोध पुरुषको लागि, पक्षिवत भनेको चरा झैँ भएको पुरुषको लागि, पक्षौ बिजानीहि, दुईटा पख हुन् भनेर जान। वैराग्य बोधौ पुरुषस्य पक्षिवत, पक्षौ बिजानीहि विचक्षणत्वम्, विमुक्ति सौधाग्र तलाधिरोहणम्, ताभ्यां विना नान्यतरेण सिद्ध्यति। यी दुईटा नभइकन विमुक्तिरूपी तलामाथि चढ्ने काम सम्भव छैन। हामी अहिले वैराग्य बोध समदमको अभ्यास चर्चा गरिरहेका छौँ। उपरति भनेको चाहिँ कर्मबाट पनि निवृत्त हुने, कर्माधिक्यबाट निवृत्त हुने। लौकिक कर्ममा बढी आसक्ति भयो भने, लौकिक कर्ममा बढी प्रवृत्त हुन बाध्य भइयो भने के गर्ने त भन्दा केही पारमार्थिक, केही शास्त्रोक्त, केही सत्कर्महरू, शुभ कर्महरू गर्ने। अहिले यति बेला यो वेदान्त प्रवेशिकाको प्रवचनका लागि हजुरहरूसँग उपस्थित हुन मलाई उत्सुकता भइरहेको छ। किनभने यदि यो समयमा यसरी उत्सुक भइएन भने यो समयमा अरू व्यर्थ लोकैषणा, व्यर्थ लौकिक चिन्ता, व्यर्थ लौकिक विषयहरूको चर्चामा समय व्यतीत हुन्छ। त्यसो नहोस् भन्नका लागि, कुत्सित कर्ममा प्रवृत्ति नहोस् भन्नका लागि सत्कर्ममा लाग्ने, यो पनि उपरति हो। कर्ममा चित्तवृत्तिको आसक्ति नहोस्, त्यो हो उपरति। हिजो विश्रामको समयमा हामीले एउटा प्रसङ्ग उठाएका थियौँ, आज म पुनः स्मरण गराउँछु। हंसावतार भगवानको प्रसङ्गसँग जोडिएको छ। भगवानले एकपटक हाँस अवतार लिनुभएको छ। सनक, सनन्दन, सनातन, सनत कुमार 4 ब्रह्माजीका मानसपुत्र थिए। यी चारवटै ब्रह्माजीका मानसपुत्रहरू ज्ञानको खोजीमा हिँडिरहेका थिए। मनमा विभिन्न कुराहरू उठ्थे, तर समाधानको लागि कसैसँग सोद्धा, कसलाई सोध्ने हो थाहै नै भएन।
मनमा विभिन्न विचारहरू पलाइरहन्छन्। ती विचारहरू मनमा पलाउँछन्, मन विचारमा टाँसिन्छ। मन विचारमा टाँसिने पहिला छुटाउन सकिने हो कि विचार मनमा खडा हुने हो कि यो मन र विचारको सम्बन्ध के हो भन्ने कुरा अन्योल परिरहेको थियो। ब्रह्माजीलाई पितामहलाई गएर सोध्नु पर्यो भनेर गएर सोद्धा ब्रह्माजी आफै अलमल्ल पर्नुभयो। अहिले हजुरहरूको सामु एकदम राम्रोसँग विचार स्फुरण भइरहेको छ, किनभने हजुरहरूको साथमा मनको एकाग्रता बनेको छ। जतिखेर व्यावहारिक प्रपञ्चहरू अगाडि आइरहेका हुन्छन् विचारमा, दिमागमा, त्यतिखेर कुरा खुल्दैन। कहिलेकाहीँ पर्खिनुहोस्, अहिले म अलिकति अन्य मनस्क छु, यतिखेर होइन। जब साधनामा मनको एकाग्रतामा म हुन्छु त्यतिखेर कुरा गर्नु होला, अहिले यसलाई यत्तिकै राखौँ भन्नुपर्ने स्थिति आउँछ। किन? मनमा कर्माधिक्य, कर्मको जन्जाल, कर्मको एउटा पचेटा, कर्मको एउटा प्रपञ्च चाहिँ खडा भइरह्यो भने, प्रतीत भइरह्यो भने आफूले चाहेको चिज प्रकट हुँदैन। त्यसकारण कर्मबाट निवृत्त हुनुलाई, कर्मको अधिकताबाट निवृत्त हुनुलाई, विचारमा कर्मका प्रति बिम्बहरू आउन नदिनुलाई चाहिँ उपरति भनिएको छ। कर्म यस्तो चिज हो, काम यस्तो चिज हो कि पहिला त आवश्यकताले गरिन्छ, अनि कर्म गरेपछि विषय भोगसँग आफ्नो सम्बन्ध हुन्छ, अनि हुँदाहुँदै चाहिँ फेरि त्यसको लत लाग्छ, बानी लाग्छ। पहिला उत्सुकताका साथमा कर्मको सुरुवात हुन्छ, त्यसपछि फेरि भोगका लागि कर्म गरिन्छ, हुँदाहुँदै चाहिँ फेरि त्यसमा आसक्ति भएर कर्म गरिन्छ, संस्कारवशात फेरि कर्म गरिन्छ। एउटा मानव विषय भोग, खानपिनका कुराहरू। पहिला चिया खाने कस्तो हुँदो रहेछ भनेर खायो, मदिरा पिउनेहरूले, चुरोट खानेहरूले अथवा सुर्ती माल्नेहरूले। अनि त्यसपछि कस्तो हुँदो रहेछ भनेर पहिला उत्सुकताका साथमा सुरु गर्यो, अनि हुँदै हुँदै मजा लाग्यो, आहा आनन्द आयो भन्यो, अनि फेरि चलाइरह्यो। मजा आउन्जेल ठिकै थियो, तर पछि गएर उसले आफूलाई खाइसक्यो, अब यो भेटीको छोड्नुपर्छ भन्ने आफूलाई लागिसक्यो, तर नखाइकन हुँदैन, किनभने त्यो व्यसन बनिसक्यो। यसकारण कर्महरूले व्यसनको रूपमा भोलि परिवर्तन गरेर हामीलाई अल्मल्याउने भएको हुनाले कर्मको प्रवृत्तिलाई कम गर्नका लागि उपरतिको महत्त्व यहाँ बताइएको छ। बाह्यानालम्बनम वृत्तेरेषो परतिरुत्तमा। उपरति भनेको बाह्य वस्तुको आलम्बनलाई नलिनु। सायद विवेक चूडामणिमा हो कि हिजो अपरोक्षानुभूतिको पनि हामीले चर्चा गर्दै थियौँ। विवेक चूडामणिमा यो उपरतिको लक्षण यही बताइदिनु भएको छ कि बाह्य विषयहरूको आश्रय नलिनु नै उपरति हो। विरज्य विषय व्राता दोष दृष्ट्या मुहुर्मुहु स्वलक्षे नियतावस्था मनसः सम उच्यते। विषयेभ्यः परावर्त्य स्थापनं स्वस्वगोलके उभयेषाम् इन्द्रियाणां स दमः परिकीर्तितः। अब हामी सम र दम पछाडि अहिले उपरतिको कुरा गर्दैछौँ। अब उपरति भनेको बाह्य वस्तुको आलम्बन नलिनु, यो उपरति हो। वैराग्यजन्य उपरति चाहिँ यो हो कि बाह्य विषयहरूको आलम्बन नलियोस्। र वस्तुतः उपरति भनेको के हो त भन्दा उपभोग बिना आनन्दको अनुभव। वस्तु सापेक्ष आनन्द होइन, वस्तु निरपेक्ष आनन्द हो। उपरतिसम्म पुग्यौँ। अब हामी अगाडि बढौँ। तितिक्षा। तितिक्षा भनेको सहनशीलता। शीतोष्ण दुख सुखादि द्वन्द्व सहिष्णुत्वम। चिसो तातो माने सुख दुःख, मान अपमान, भोग प्यास, यी द्वन्द्वलाई सहनु नै तितिक्षा हो भन्ने कुरा हामीले बताइ नै सकेका छौँ। तर दुःख सहनुभित्र चाहिँ एउटा लुकेको मर्म फेरि हजुरहरूलाई सङ्केत गरिहालौँ। कहिलेकाहीँ तपस्याको रूपमा आग्रहका साथमा सुख दुःखादिहरूको सहन गर्ने प्रक्रिया हुन्छ। म त सहन सक्छु भनेर खपेर सहने काम, यसलाई पनि सहनशीलता त भनिन्छ। दुःखलाई सहन सक्नु छुट्टै कुरा हो,
दुःखलाई दुःखको अनुभव नभइकन त्यतिखेर पनि आनन्दकै अनुभव हुनु अर्को कुरा हो। स्वाभाविक रूपमा त्यसबाट पार हुनु अर्को कुरा हो। स्वाभाविक रूपमा त्यसबाट पार हुनका लागि त्यो तितिक्षा चाहिँ अभ्यासको रूपमा परिवर्तन हुनुपर्दछ, अभ्यास बन्नुपर्दछ। त्यसकारणले तितिक्षामा अभ्यास हुनका लागि तपस्याको रूपमा तितिक्षा आउनु पर्यो। स्वधर्मानुष्ठाने कष्ट सहनम तपः, तितिक्षालाई तपस्या पनि भनेर बताइएको छ। तर तितिक्षा अर्थात् सहनशीलतामा सबैभन्दा ठुलो कुरा के हो भने वैराग्य हो र विषयलाई महत्त्व नदिनु हो। त्यसले नै तितिक्षालाई सिद्ध गरिदिन्छ। र तितिक्षाको अर्को पाटो हो आत्मबल प्राप्त गर्नु। तितिक्षा भनेको सहनशीलता। सहनशीलता दुई तरिकाले हुन्छ। कहिलेकाहीँ दाँत किटेर खपेर मैले सही दिनुपर्छ भनेर, कहिलेकाहीँ चाहिँ कमजोरीको कारणले नसकेर। तर अर्को चाहिँ तितिक्षा भनेको त्यसलाई महत्त्व नदिएर, सहनशीलता त्यसलाई महत्त्व नदिएर हुनु। त्यो नै विषयलाई महत्त्व नदिएर हुने तितिक्षा नै महत्त्वपूर्ण तितिक्षा हो। कहिलेकाहीँ अचम्मका कुराहरू देख्न पाइन्छ। केही एकाध वर्ष अगाडिको कुरा हो। देवघाटमै यो कल्पवासकै सेरोफेरोमा घुम्दै गर्दा हल्का विक्षिप्त चित्त भएका, विक्षिप्त मात्रै शब्द भन्छु, त्यहाँभन्दा बढी भन्दिनँ, विक्षिप्त चित्त भएका केही पुरुषहरू, के अरे केही महिला पुरुष अथवा केही नरनारीहरू आपसमा बसेर कुरा गर्दै थिए। विक्षिप्त भनेको अलि विचार चित्त दिमाग ठेगानमा नभएका भनेको। मैले ठेगानमा नभएका भनिहालेँ, त्यो भन्न उचित छैन, अहिले आवश्यक छैन समाजमा। किनभने उनीहरू पनि आफूलाई विक्षिप्त चित्त ठान्दैनन्, हजुरहरूले पनि नठान्न सक्नुहुन्छ, छरछिमेकले पनि नठान्न सक्छन्। तिनीहरूमध्ये एकजना महिला भन्दै थिइन्, बुढो उमेरका, बुढा भन्नाले लगभग 60-65 वर्षका हुन्। एकजना महिला भन्दै थिइन् कि म डक्टर हुँ, मेरो हस्पिटल छ। म बाटोमा हिँड्दै थिएँ, मलाई तिनी डक्टर हुन् वा नहुन्, आकृति प्रकृति हेर्दा उनी डक्टर हुन् जस्तो लाग्दैन। त्यसकारणले कुनै नियतले भनिन् होला, या सोचाइ ठिक नभएर भनिन् होला, या झगडा गर्नका लागि भनिन् होला, या ठालु हुन भनिन् होला, या मजाक गर्न भनिन् होला। जेसुकै होस्, मलाई के मतलब, म त आफ्नो बाटोमा हिँड्न सक्छु। तर रमाइलो हेर्ने इच्छा थियो, एकछिन साक्षी भावले हेरेँ। अर्की एकजना महिला झगडा गर्दै भन्न थालिन्, त डक्टर हुन्छस् नहुने कुरा कतै। ऊ डक्टर हुँ म भन्दै गर्दा अर्कीलाई चाहिँ निकै ठुलो एउटा ऊ भयो, के भन्छ, मनभित्र ईर्ष्याको भावना भयो। अनि त्यसलाई दबाउनु पर्दछ भनेर, त्यसलाई चाहिँ पराजित गर्नुपर्दछ, त्योसँग झगडा गर्नुपर्दछ भन्ने भावना आयो। म डक्टर नै हुँ भनेर एउटीले प्रतिपादन गर्दछ र अर्कीले चाहिँ त डक्टर होइनस् भनेर झगडा गर्दैछन्। करिब करिब वृद्ध अवस्थाका, एउटा माग्दै खाने शैलीका स्वभावका, थोत्रो कपडा लगाएर हिँडेका, चप्पल पनि ठिकसँग नलगाएका, आफ्नो कुनै व्यवस्थापन ठिकठाक नभएका दुईटी चर्चा गर्दैछन्। एउटी म डक्टर हुँ भनेर आफ्नो दलिल पेश गर्दैछ र अर्कीले चाहिँ त होइनस् भनेर चाहिँ खुब झगडा गर्दैछ। त्यसपछि म डक्टर हुँ भन्ने चाहिँले प्रमाण के छ त डक्टर होस् भन्ने प्रमाण भनेर अर्कीले झगडा गरिसकेपछि म प्रमाण देखाउँछु भनेर तर्क प्रस्तुत गर्दैछिन्। प्रमाण के त भन्दा आफ्नो पटुकीमा भएको एउटा कच्याकुचुक परेको, सायद डेट अफ भइसकेको सिटामोल वा कुनै त्यस्तै औषधिहरूको ट्याब्लेटको एउटा पत्ता पुरै ठ्याक्कै कच्याकुचुक भइसकेको। म डक्टर नभएदेखि मसँग यो औषधि कहाँबाट आयो त? देखिस्, मैले औषधि दिएर कति कति मान्छेलाई सन्चो पारिसकेँ, बुझिस्? अब त्यहाँनेरि हामीले बाहिरबाट यसो आँखा हेर्दै गर्दा, विचार गर्दै गर्दा त्यो झगडाको बिचमा हजुर हामी पर्नु आवश्यकै छैन, त्यहाँ असहिष्णु हुनु आवश्यकै छैन। किनभने म त्यहाँ अल्मलिनु भनेको मेरो सत्सङ्ग सुन्न जानका लागि समय खर्चिनु हो। मेरो उता काम छ, म सत्सङ्ग सुन्न जानी हो, म पढ्न जानी हो, मैले ब्रह्मविचार गर्न जानी हो। यिनीहरूको झगडा चलिरहोस्, म यसमा अल्मलिनु आवश्यक पनि छैन। तर बाटोमा हिँड्दै गर्दा जे देखेँ रमाइलो लाग्यो, संसार यसै गरी अल्मलिरहेको रहेछ।
हजुर हामी ती दुईटाको बीचको विवादमा परेनौँ, किनभने हामीमा त्यो विवादसँग अल्मलिने फुर्सदै छैन। किनभने हाम्रो लक्ष्य अर्कै छ, हाम्रो गन्तव्य अर्कै छ, हाम्रो प्राप्ति अर्कै छ, हामी जानु अर्कै छ। हामी त्यहाँ अल्मलिनु फुर्सद छैन। तर जसलाई कुनै काम पनि छैन, जो अल्मलिएका छन्, जो सानो कुरामा झगडा गरिरहन्छन्, तिनीहरू त्यहाँ झगडा नै गरिरहन्छन्। तिनीहरूको बीचमा जो असहिष्णुता छ, त्यो असहिष्णुतालाई उदाहरणको रूपमा छेउतिर राखौँ। आजभन्दा 20-22 वर्ष अगाडि वाराणसीमा बस्दाको अनुभव हो। दशाश्वमेध घाटतिर नुहाउन जानु पर्थ्यो, हामी गोदौलियातिर बस्थ्यौँ। दशाश्वमेधतिर घाटमा नुहाउन जाँदा घाटको धेरै तलदेखि माथिसम्म माग्न बस्नेहरूको लामै लर्को थियो। ती माग्न बस्नेहरूको लर्कोको बीचमा मैले त पछि यस्तोसम्म जानकारी पाएँ कि उनीहरू त्यहीँ गृहस्थ आश्रम बनाएका हुन्छन्, त्यहीँ बच्चा जन्माएका पनि कतिपय हुन्छन्। तिनीहरूको जीविका, तिनीहरूको बाल्यकालदेखि तिनीहरूको युवावस्थासम्म त्यहीँ बितेका पनि कतिपय छन्। बाटोमै बसेका छन्, सिँढीमै बसेका छन्, हजुरहरूले पनि देख्नुभएको छ। तिनीहरूको बीचमा एउटा आफ्नै छुट्टै साम्राज्य छ, किनभने कहिलेकाहीँ फुर्सद भयो भने उनीहरू खुबै झगडा गरिरहेका हुन्छन्। एउटा 1 मिटर अगाडि अथवा 1 पाइला अगाडि सर्यो, एउटा थोरै पछाडि सर्यो, एउटा दायाँ सर्यो, एउटाले भाँडो तेर्स्यायो, एउटाले लट्ठी हातमा लियो, खुब झगडाको विषय भयो। हजुर हामी चाहिँ त्यो झगडाको विषयलाई एकदम फाल्तु र एकदम तुच्छ ठान्छौँ, किनभने हामीले तिनीहरूभन्दा अलिकति फरक आफूलाई उभ्याएका छौँ। संसारमा, व्यवहारमा हजुर हामीले जुन जीवनमा अनुभव गरिरहेका छौँ, कहिलेकाहीँ ईर्ष्याको भावना, कहिलेकाहीँ असहिष्णुताको भावना, कसैले आफूलाई मान वा अपमान गर्दा रिस उठ्ने प्रक्रिया, कसैले आफूलाई केही भन्दा मनमा चित्त दुख्ने प्रक्रिया, यी सबै ती मगन्तेहरूको झगडाभन्दा फरक छैनन्। ती मदिरा पिएर झगडा गर्नेहरूको झगडाभन्दा फरक छैन। ती एउटा तुच्छ विचार भएका, सामान्य विचार भएका ती ग्रामीण नरनारीहरूको झगडाभन्दा फरक छैन। हामी आफ्नो चिन्तनको, चेतनाको स्तरलाई 2 कदम माथि उभ्यायौँ भने हाम्रा सहिष्णुता, असहिष्णुता, सहनशीलता, असहनशीलताका कथाहरू सब उपहासास्पद हुन्छन्, हास्यास्पद हुन्छन्। त्यो 2 कदम माथि जानु भनेको के हो त भन्दा आत्मानुभूतिमा आफूलाई स्थिर बनाउनु हो। परमात्म तत्त्वको अनुसन्धानबाट, परमात्म तत्त्वको अनुभूतिबाट आफूलाई परमात्माको स्तरमा पुर्याउनु हो। यति गरिसकेपछि जुन शरीरलाई, जुन उमेर अवस्थालाई, जुन धन सम्पत्तिलाई लिएर अथवा जुन क्षणिक मान अपमानलाई लिएर हामी चित्त दुखाउने काम, असहिष्णु हुने काम गरिरहेका थियौँ, त्यो सब पागलपन्थी हो भन्ने कुरा हामी त्यतिखेर अनुभव गर्दछौँ। त्यसकारण तितिक्षाको वास्तविक अर्थ दाँत किटेर सहनु मात्र होइन। तितिक्षाको वास्तविक अर्थ आफू आत्मतत्त्वको अनुभूतिमा स्थिर रहनु र संसार क्षणिक हो, एकछिन हो, चाहे अहिलेको मान होस्, चाहे अहिलेको अपमान होस्, यी सबै एकदमै साना पानीको फोकाको बीचमा भएको टकराव जस्ता टकराव मात्रै हुन्। यस्ता साना तिना टकरावहरूमा म अल्मलिनु आवश्यक छैन र मेरो फुर्सद छैन, यति मात्रै सोच्यो भने तितिक्षाको पूर्णता भयो। अहिले राजनीतिक समाचार सुन्यो भने एक आपसमा प्रतिस्पर्धा, एक आपसमा झगडा तगडा, एक आपसमा चाहिँ गाली गलौज, यी सबै असहिष्णुताका उदाहरण हुन्। र तितिक्षा त्योभन्दा भिन्न हो। हामी तितिक्षालाई जीवनको, वेदान्तको, विचारको, तत्त्व साधनाको महत्त्वपूर्ण साधनभित्रको एउटा सम्पत्ति भनेर मानेका छौँ। जोसँग साधना यो छ, त्यो चाहिँ अनावश्यक तर्क गर्दैन, अनावश्यक विषयमा दिमाग खराब गर्दैन, अनावश्यक चिजमा ऊ अल्झिँदैन, अल्मलिँदैन। 2 जना घमासान तर्क गर्दैछन्, तर्क वितर्कमा तपाईँ किन अल्मलिनुहुन्छ? रमाइलो मानेर सुन्न मन लागे सुन्नु, यो भगवानको लीला भन्ने नबिर्सिकन। तर सुनिरहने फुर्सद छ भने पो त कहाँबाट फुर्सद छ? तर्क वितर्क गर्ने व्यक्तिहरूसँग तर्क वितर्कमा नउल्झिएर चुपचाप लागेर रहनुभयो भने, एकछिन आफू त्यो तर्कका पक्ष विपक्षमा नअल्मल्याएर आफू तटस्थ साक्षी भावमा राखेर उभिनुभयो भने
ती तर्क वितर्कको पुरैको खण्डन गर्ने क्षमता स्वतः हजुरमा उदय हुन्छ। तर्क वितर्कमा अल्मलियो भने साना तिना काँडामा आफू अल्झिन्छ। मान्ने एकछिन कसैले आज भोजन खान दिएनन् समयमा, आज सब्जी चर्को भएछ, श्रीमतीले चर्को सब्जी गराइछन्, तँलाई पकाउन ठिकसँग आउँदैन, यस्तो बनाउँछस् भनेर एकछिन झगडा गर्नुको बदला चुपचाप लागेर खाइदिनु, के फरक पर्छ? सुटुक्क दायाँतिरबाट बायाँतिरबाट पानी खोजेर लिएर आएर यसो खन्याइदिनु, खानै सकिएन भने, नत्र भने केही हुन्न, सहनशीलताको अभ्यास गर्ने भनेको छ। चुपचाप चर्को भए पनि, अमिलो भए पनि, नुन कम भए पनि चुपचाप लागेर खाइदिँदा के फरक पर्छ? चुपचाप लागेर खाइदिनु। एकछिन पछाडि पत्नीले आफै खान थाल्छिन्, भोजन गर्छिन्, गर्दा उनी आफैलाई चर्को लाग्छ अनि उनी भन्छन्, अरे चर्को भएर पनि भन्नु भएन, चर्को भएको याद गर्नु भएन? हैन, मैले त तिम्रो प्रेमपूर्वक दिएको भोजनमा म यति मस्त भएँ, मलाई थाहै नै पाइनँ, साँच्चै हृदयदेखि मैले थाहा नै पाइनँ भनेर भनिदिन थाल्नुभयो भने भोलिपल्टदेखिबाट चर्को बनाउने वा नबनाउने कुरामा आफै सावधानी तयार हुन्छ, सावधानी हुन्छ। केही भनिरहनु जरुरी नै छैन। हाम्रो हप्काई दप्काईबाट सानातिना कुरामा जो असहिष्णुता छ, समयमा भोजन मिलेन, मैले भनेको तैँले टेरिनस्, तैँले भनेको मैले मान्ने नमान्ने, पक्ष विपक्ष, झै झगडा, उपरतिमा चुपचाप लागेर आनन्दपूर्वक बस्ने अभ्यास गर्नुभयो भने, तितिक्षामा अभ्यासमा रहनुभयो भने दुईटा फाइदा हुन्छ। एकतिर दिमाग बेकारमा खर्च हुँदैन, एकतिर आफ्नो सहिष्णुताको अभ्यास बन्छ, अर्कोतिर अरूले आफै सावधान भएर भोजन सावधान बनाउँछन्। आज खान नपाए के हुन्छ, भोलि खान पाइन्छ। आज भोजन गर्न पाइएन, भोक लाग्यो, भोकतिर यादै नगर्नु, भगवानको चिन्तनमा आज उपवास बसिरहेको छ, उपवासको मजा लिएर बस्नु। त्यसको तात्पर्य के हुन्छ? एक दिन उपवास बस्दा शरीरमा स्वस्थता लाभ हुन्छ, स्वास्थ्य हुन्छ, भोलिपल्ट खाँदा अझ बढी भोकका साथमा खान पाइन्छ। भगवानले खोपेको खोबिल्टो भोकै त बस्नै पर्दैन, एक दिन न एक दिन थाल आइहाल्छ। एकजनाले भगवानले कसरी खान दिन्छ त? म अब भगवानले खोपेको खोबिल्टो खाली हुन दिन्न भनेर भन्छन्, तर म चाहिँ अब खान्न, लौ त भगवानले कसरी खुवाउँदो रहेछ त म खान्न भनेर एकजना प्रयास गरेर बसेछ। गाउँलेहरूले आएर खुवाउने भए, घर परिवारले किन खानु भएन भनेर जम्मा हुने भए, अब के गर्ने त, घर छोडेर भाग्नु परेछ। हजुरहरूले सुन्नुभएको कथा होला, म सङ्केत गर्छु, प्रसिद्ध कथा हो, बोध कथा। अनि भागेछ, मान्छे भएको ठाउँमा म बस्दिनँ, मान्छे भएको ठाउँमा बस्यो भनेदेखि खानेकुरा ल्याइदिन्छन्, खाएन भने जबरजस्ती खान लगाउँछन्। म टाढै जान्छु भनेर टाढा गएर वनको बिचमा गएर रुखमा बसेछ। वनको बिचमा पनि मान्छे आउने होलान् भनेर रुख चढेर बसेछ। एकजना अर्को कोही मान्छे आएछ र त्यहाँ भोजनको थाली राखेर गएछ। त्यो देखेर म त खाँदै खान्न, म तल रुखमुनि ओर्लिँदै ओर्लिँदैन भनेर माथि बसेका थियो। केही चोरहरू बाटोमा हिँड्दै गर्दा त्यो भोजनको थाली देखेछन्। ती चोरहरूमध्ये एकजनाले विचार गरेछ, भोक लागिराखेका थियो, आज खाने बेला भेटियो, यो कुरा खानु पर्दछ, लो हामी खाउँ भनेछ। अर्को चाहिँ चोरको साथीले भनेछ, ए दुष्ट हो, तिमीहरूलाई यति कुरो थाहा छैन, कसैले खानेकुरा यहाँ राख्दा बिख राखेको हुनसक्छ, यो हामीले खान मिल्दैन। के गर्ने त भन्दा मान्छे खोजी गर्ने, यो कसले राख्या हो, पक्कै पनि हाम्रो पछि कोही लागिराखेको छ। अब त्यो खानेकुराको थाली के अरे यो कसले राख्या होला भनेर खोजी गरेर दायाँ बायाँ खोज्दै गर्दा रुखमा चढेर बसेको मान्छे भेटियो। ओर्ली भनेर आग्रह गरे, ओर्लिन मानेका थिएन, जबरजस्ती गएर समातेर ओह्रालिसकेपछि यो खा भनेर आग्रह गरे। म खान्न, नखाएर हुन्छ, तैँले हामीलाई मार्नका लागि बिख राखेको होस्, तैँले नै भोजन ल्याएको हुनुपर्छ, तैँले खानै पर्छ भनेर आग्रह गरेपछि बाध्यता, खान्न भन्थ्यो, मुख त बन्द गरेर बस्थ्यो। पक्कै पनि यो भोजनमा केही खराबी छ, यो खराबी भएको भोजन यसैलाई खुवाउनुपर्छ, यसले हामीलाई मार्ने षड्यन्त्र गरेको, यसैलाई खुवाउनुपर्छ भनेर मुख उक्काएर जबरजस्ती चाहिँ मुखमा कोच्याइदिए। यसको तात्पर्य के हो त? भगवानले भोजन गराउने दिनमा जसरी भए पनि गराउनुहुन्छ। यो एउटा प्रसिद्ध कथा थियो, आख्यान थियो। यसको तात्पर्य के हो? हामी तितिक्षामा, सहनशीलतामा जति परिपक्व बन्यौँ त्यति हाम्रो चित्त विचलित हुँदैन, त्यति हामी दृढनिष्ठामा रहन्छौँ। त्यसकारण हामी त्यस्तै बन्नुपर्दछ भनेको होइन कि सानातिना द्वन्द्वहरूमा, सानातिना तुच्छ विषयहरूमा असहिष्णु नबन्ने, चित्तलाई विचलित नबनाउने, चित्त कहिल्यै पनि दिमाग चाहिँ तातो
तताउने काम कहिल्यै पनि नगर्ने। भगवान शिवको मस्तिष्कमा शिरमा चाहिँ चन्द्रमा हुन्छ। साधकको विचारमा जहिले पनि शीतलता र शान्ति बनोस्, चाहे मान होस्, चाहे अपमान होस्, चाहे सुख होस्, चाहे दुःख होस्, चाहे भोजन होस्, चाहे नहोस्, त्यसका लागि आवश्यक छ आत्म तत्त्वको अनुसन्धान, स्वस्वरूपको अनुभूति। स्वस्वरूपको अनुभूतिमा जति हामी स्थिर हुन सक्छौँ त्यति हाम्रो तितिक्षा परिपूर्ण हुँदै जान्छ। अब हामी श्रद्धा र समाधिको सम्बन्धमा अरू विचार विमर्शहरू गर्नेछौँ अर्को दिन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।